अल कम्प्युटर कोर्सको पहिलो दिनमा यहाँलाई स्वागत छ। कम्प्युटर फन्डामेन्टल। कम्प्युटर फन्डामेन्टलको परिभाषातर्फ जाउँ। डेफिनेसन: कम्प्युटर इज एन इलेक्ट्रोनिक्स डिभाइस which accepts raw data from user process them and gives result as an output. कम्प्युटर एउटा विद्युतीय यन्त्र हो जसले युजरले दिएको डाटालाई लिने, त्यसलाई प्रोसेस गर्ने र आउटपुट निकाल्ने काम गर्दछ। यसको अर्को परिभाषातर्फ जाउँ। कम्प्युटर इज एन इलेक्ट्रोनिक्स डिभाइस द्याट इज डिजायर्ड टु वर्क विथ इन्फर्मेसन। कम्प्युटर एउटा विद्युतीय यन्त्र हो जुन इन्फर्मेसनलाई व्यवस्थित रूपमा राख्नको लागि हामी प्रयोग गर्दछौँ। द टर्म कम्प्युटर इज डिराइभ्ड फ्रम द ल्याटिन टर्म COMPUTER, कम्प्युटर। दिस मिन्स टु क्याल्कुलेट। कम्प्युटर ल्याटिन भाषा COMPUTER, कम्प्युटरबाट आएको हो, जसको अर्थ गणना गर्नु भन्ने हुन्छ। कम्प्युटर क्यान नट डु एनिथिङ विदाउट अ प्रोग्राम। कम्प्युटरले चाहिँ प्रोग्राम बिना केही पनि गर्दैन। यानि कि कम्प्युटरले काम गर्नको लागि चाहिँ प्रोग्रामको आवश्यकता पर्दछ भन्न खोजेको छ। अब यसलाई थप स्पष्टसँग बुझ्नको लागि चाहिँ बेसिक फङ्सन अफ कम्प्युटरलाई हेरौँ। 1 नम्बरमा रहेको छ इनपुट, एक्सेप्टिङ डाटा। किबोर्ड र माउस पर्छ यसमा, किबोर्ड एन्ड माउस। भन्न खोजेको के भने इनपुट जुन हामीले किबोर्ड र माउसबाट चाहिँ डाटाहरू इनपुट गर्छौँ। डाटाहरू एक्सेप्टिङ हामीले के गर्ने, कुन प्रोजेक्ट गर्ने, के गर्ने, कम्प्युटर त छ, कम्प्युटरमा कसरी काम गर्ने भन्ने कुरो चाहिँ किबोर्ड र माउसबाट चाहिँ हामीले इनपुट गर्छौँ। किबोर्ड र माउसको थ्रु चाहिँ हामीले कम्प्युटरमा काम गर्छौँ। जे कुराहरू हामीले दिन्छौँ त्यो कुरो चाहिँ डाटाहरू चाहिँ एक्सेप्ट गर्छ। केबाट? किबोर्ड र माउसबाट। अब 2 नम्बरमा छ प्रोसेसिङ। प्रोसेसिङ द इनपुट डाटा। यो चाहिँ सिपियुले गर्दछ। भन्नुको मतलब हामीले किबोर्ड र माउसबाट डाटाहरू त इनपुट गऱ्यौँ, तर त्यसलाई प्रोसेस पनि गर्नु पर्यो नि। त्यो काम चाहिँ सिपियुले गर्छ। भनेको हामीले इनपुट गरेको डाटाहरू चाहिँ प्रोसेसिङ, त्यसलाई चाहिँ प्रोसेस गर्नु पर्यो, त्यो काम चाहिँ सिपियुले गर्छ। अब 3 नम्बरमा छ आउटपुट। प्रोड्युसिङ रिजल्ट मोनिटर अर प्रिन्टरले गर्दछ। भने जुन हामीले इनपुट गरेको डाटाहरू प्रोसेसिङ गर्दछ सिपियुले। अब सिपियुले प्रोसेस गरिसकेपछि चाहिँ आउटपुट चाहिँ मोनिटर अथवा प्रिन्टरमा निस्किन्छ। मोनिटरमा चाहिँ हामीले उसलाई भिजुअलाइज हेर्नको लागि सफ्ट कपी मात्रै देखाउँछ भने प्रिन्टरले चाहिँ प्रिन्ट गरेर पेपरमा हार्ड कपी नै दिन्छ। 4 नम्बरमा छ स्टोरेज। स्टोरिङ डाटा भनेको जुन चाहिँ हार्ड डिस्क। हामीहरूले जे जति कुराहरू प्रोजेक्ट गऱ्यौँ, किबोर्ड र माउसबाट चाहिँ हामीले इनपुट गऱ्यौँ हो, अनि सिपियुले प्रोसेसिङ गर्यो, आउटपुट मोनिटरले निकाल्यो। ती डाटाहरू चाहिँ हामीलाई फेरि अर्कोपल्ट चाहिन सक्छ। त्यसको लागि चाहिँ हामीले स्टोर गरेर भण्डारण गरेर राख्नुपर्ने हुन्छ। हो, त्यसको लागि हामीले भण्डारण गरेर राख्ने ठाउँ भनेको चाहिँ हार्ड डिस्क हो। अब हेरौँ, यहाँ कम्प्युटर डायग्राम छ। कम्प्युटरको डायग्राम यहाँ हेर्नुहोस् त, कम्प्युटरले कसरी काम गर्दछ, कसरी चाहिँ जोडिन्छ, यसलाई कसरी चाहिँ फिट गरिन्छ, कसरी चाहिँ राखिन्छ भनेर यहाँ छ कम्प्युटर डायग्राम। यो चाहिँ स्क्रिन हो। स्क्रिन भनेको मोनिटर। सबैभन्दा पहिला इनपुटबाटै हेरौँ।
किबोर्ड एन्ड माउस। यहाँ छ किबोर्ड, यो चाहिँ किबोर्ड हो। यहाँ छ माउस, यो चाहिँ इनपुट डिभाइस भयो। यो चाहिँ डाटाहरू इनपुट गर्नको लागि हामीले जे जति कुराहरू चाहिँ इनपुट गर्छौँ, हामी त्यहाँनिर चाहिँ प्रोजेक्ट बनाउँछौँ, त्यो चाहिँ हामी यो किबोर्ड र माउसबाट गर्दछौँ। त्यो चाहिँ यो दुईटा हो, यो किबोर्ड हो, यो माउस हो। 2 नम्बरमा प्रोसेसिङ गर्ने सिपियु। सिपियु चाहिँ यो हो, यसले चाहिँ किबोर्ड र माउसले दिएको डाटाहरू चाहिँ प्रोसेसिङ गर्दछ भने यो चाहिँ 3 नम्बरमा छ आउटपुट, रिजल्ट, मनिटर। यहाँ मनिटर मात्र दिएको छ, यो चाहिँ मनिटर हो। यहाँनिर चाहिँ के भयो त, के प्रोजेक्ट हामीले बनाएको प्रोजेक्टमा के मिस्टेक त भएको छैन नि भनेर देखाउँछ। त्यहाँनिर चाहिँ सफ्ट कपी त्यहाँनिर चाहिँ देख्न सकिन्छ। यो डेस्कटप कम्प्युटरको डायग्राम हो। यस्तो ल्यापटप कम्प्युटर नि हुन्छ, यो चाहिँ ल्यापटप कम्प्युटर। डेस्कटप कम्प्युटरमा गर्न सकिने सम्पूर्ण कामहरू चाहिँ हामी ल्यापटप कम्प्युटरमा। यो चाहिँ डेस्कटप र ल्यापटपमा यति मात्र फरक छ कि डेस्कटप कम्प्युटर हामीले जहाँ पायो त्यहाँ बोकेर लिएर हिँड्न सक्दैनौँ भने ल्यापटप कम्प्युटर चाहिँ हामीले जहाँ सजिलो पर्छ, जहाँ चाहिएको छ, हिँड्दा होस्, अफिसमा होस्, गाडीमा होस्, ट्राभल गर्दा होस्, जहाँ चाहियो त्यहाँ लिएर जान सक्दछौँ। यो ल्यापटप कम्प्युटर चाहिँ फरक। यो ल्यापटपमा चाहिँ सबै यहीँ हुन्छ, हार्ड डिस्क प्रोसेसिङ गर्ने सम्पूर्ण यो सिपियुको सम्पूर्ण सामग्रीहरू, माउस, किबोर्ड पनि यहीँ छ, सबै कुरा चाहिँ यहीँ फिट गरेको हुन्छ। अब आयो मेमोरी। मेमोरी इज द प्लेस where data and instruction are stored temporarily or permanently। मेमोरी त्यस्तो एउटा ठाउँ हो जहाँ चाहिँ हामीले डाटाहरू चाहिँ, इन्फर्मेसनहरू चाहिँ हामीले त्यहाँनिर चाहिँ स्टोर गरेर राख्न सक्दछौँ, जसलाई हामीले अस्थायी रूपमा पनि राख्न सक्दछौँ र स्थायी रूपमा पनि राख्न सक्दैछौँ भनिएको छ। देयर आर 2 टाइप्स अफ मेमोरी। मेमोरी 2 प्रकारका हुन्छन् यहाँ चाहिँ कम्प्युटरमा चाहिँ। एकमा प्राइमरी मेमोरी र सेकेन्डरी मेमोरी। प्राइमरी मेमोरी हेरौँ। प्राइमरी मेमोरीमा चाहिँ ऱ्याम, ऱ्यान्डम एक्सेस मेमोरी। इट इज कल्ड भोलाटाइल मेमोरी बिकज when there is no electricity all the data of RAM will be erased। यसले के भन्नु खोजेको छ भने इट इज कल्ड भोलाटाइल मेमोरी। यो चाहिँ भोलाटाइल मेमोरी हो किनकि जहाँ चाहिँ इलेक्ट्रिसिटी चाहिँदैन, जहाँ चाहिँ इलेक्ट्रिसिटी हुँदैन, जब चाहिँ इलेक्ट्रिसिटी जान्छ, इलेक्ट्रिसिटीले छोड्दछ, सबै डाटाहरू चाहिँ मेटिन्छ, डाटाहरू चाहिँ रहँदैन भन्न खोजेको छ। ऱ्यामले कसरी काम गर्दछ भन्दाखेरि जस्तो हामीले चाहिँ कम्प्युटरमा विभिन्न प्रोग्रामहरू एकैचोटि खोल्दछौँ, प्रोग्रामहरू कम्प्लिट नहुन्जेलसम्म र हामीले प्रोग्रामलाई हार्ड डिस्कमा सेभ नगरुन्जेलसम्म चाहिँ ऱ्याममा बसेको हुन्छ। ऱ्याममा चाहिँ काम भइरहेको हुन्छ। जस्तै मैले नोटप्याड खोलेँ। अब यो नोटप्याडमा मैले विभिन्न कुराहरू लेखिरहेको छु, यसरी विभिन्न कुराहरू लेखिरहेको छु। यी लेखेका कुराहरू चाहिँ कहाँ छ त? अहिले हामीले यो फाइलमा गएर यहाँनिर हामीले सेभ त गरेका छैनौँ नि, यसरी हामीले यहाँ हार्ड डिस्क चुज गरेर सेभ त गरेका छैनौँ, तर पनि हामीले यहाँ अनेकौँ विभिन्न कुराहरू लेख्दाखेरि चाहिँ यहाँनिर लेखिएको छ। यो कुरा चाहिँ कुनले सम्झिराखेको छ त, कहाँ चाहिँ स्टोर भइराखेको छ त भन्ने कुरा चाहिँ ऱ्याममा हो। यो चाहिँ ऱ्यामको कारणले गर्दाखेरि चाहिँ यहाँ स्टोर भइराखेको छ, ऱ्याममा चाहिँ स्टोर भइराखेको छ भने। अनि ऱ्यामले चाहिँ
इलेक्ट्रिसिटी हुँदा मात्रै काम गर्छ। इलेक्ट्रिसिटी हुन्जेल मात्रै चाहिँ उसमा चाहिँ भएको डाटाहरू चाहिँ स्टोर भइरहन्छ। एक्कासी तपाईँको कम्प्युटर अफ भयो, तपाईँको बत्ती चाहिँ गयो भनेदेखि चाहिँ यो तपाईँको डाटाहरू चाहिँ सबै जान्छ, जुन कुरा हजुरहरूले सेभ गर्नुभएको छैन। त्यसैले यसलाई भोलाटाइल मेमोरी भनिएको हो। अनि अर्को कुरा, तपाईँको कम्प्युटरमा कति जिबीको ऱ्याम छ, यो फाइलमा चाहिँ लेख्दै जाँदा एकपल्ट यस्तो अवस्था पनि आउँछ, यो लेख्दै जाँदा ऱ्यामको मेमोरी सिद्धिने, मेमोरी फुल हुने अवस्थासम्म जब पुग्यो भने नि तपाईँ यो खोल्नुहुन्छ, अर्को प्रोग्राम खोल्नुहुन्छ, जब त्यो अवस्थामा पुग्यो भने चाहिँ तपाईँको कम्प्युटर ह्याङ हुन्छ। किनकि ऱ्यामको मेमोरी चाहिँ फुल हुन लागिसक्यो। तपाईँले सेभ पनि गर्नुभएको छैन, त्यसलाई क्लोज पनि गर्नुभएको छैन भने तपाईँको कम्प्युटर ह्याङ हुन्छ। अनि भन्छन् नि कम्प्युटर रिस्टार्ट गरेपछि चाहिँ चल्छ कम्प्युटर भनेर। किन त भन्दाखेरि कम्प्युटर रिस्टार्ट गर्दाखेरि चाहिँ यो ऱ्याममा भएका सबै डाटाहरू चाहिँ इरेज हुन्छ। त्यही भएर चाहिँ तपाईँको कम्प्युटर चल्दछ। यसलाई म क्लोज गरिदिन्छु, डन्ट सेभ गरिदिन्छु। दोस्रो नम्बरमा छ रोम, रिड ओन्ली मेमोरी। अघि ऱ्याम चाहिँ भोलाटाइल मेमोरी भने यो चाहिँ नन भोलाटाइल मेमोरी हो। रिड ओन्ली मेमोरी, रोमको यो विशेषता छ कि रोममा चाहिँ भएका डकुमेन्ट्सहरू हामीले इरेज गर्न मिल्दैन। यो नन भोलाटाइल मेमोरी हो, जसमा चाहिँ मदरबोर्डले गर्ने सम्पूर्ण फङ्सनहरू चाहिँ रोममा हुन्छ, त्यहाँ चाहिँ स्टोर भएर बसेको हुन्छ। अब आयो सेकेन्डरी मेमोरी, है एक्सिलरी मेमोरी पनि भनिन्छ। यो चाहिँ हामीले बनाएका प्रोजेक्टहरू सेभ गरेर स्टोर गरेर राख्ने मेमोरीलाई चाहिँ सेकेन्डरी मेमोरी भनिन्छ। यसमा छ हार्ड डिस्क चाहिँ कम्प्युटरको सम्पूर्ण कम्प्युटरमा चाहिँ एउटा हार्ड डिस्क चाहिँ अनिवार्य राखिएको हुन्छ, जसमा चाहिँ यसको पनि विभिन्न साइजहरू हुन्छन्। 500 GB, 1 TB विभिन्न साइजका हार्ड डिस्कहरू हुन्छन्, कम्प्युटरमा अनिवार्य राखिएका हुन्छन्, जसमा चाहिँ हामीले सेभ गरेर स्टोर गरेर पछि फ्युचरमा हामीलाई चाहिन्छ भनेर स्टोरिङ गरेर राख्ने डिभाइस चाहिँ हार्ड डिस्क हो। त्यस्ता विभिन्न डिभाइस छ। यो चाहिँ सिडी, कम्प्याक्ट डिस्क। सिडी चाहिँ अलि पहिला चल्ने गरेको थियो, अहिले चाहिँ अलि कमै मात्रामा चल्दछ। यसमा चाहिँ यसको लागि चाहिँ सिडी ड्राइभ पनि चाहियो। यो अलि अप्ठ्यारो भइसकेको छ, किनकि अहिले अलि अब सजिला पेन ड्राइभहरू, मेमोरी कार्डहरू आए, त्यही भएर चाहिँ अलि यसको युज घटिसकेको छ। यसले चाहिँ जम्मा 700 MB चाहिँ स्टोर गर्दछ। 700 MB डाटालाई चाहिँ यसमा स्टोर गर्न सकिन्छ। र अर्को यो सी नम्बरमा छ डिभिडी, डिजिटल भर्सटाइल डिस्क। यो सिडी र डिभिडी एउटै नै हो। सिडीले चाहिँ 700 MB स्टोर गर्दछ भने डिभिडीले चाहिँ 700 MB भन्दा बेसी 8 GB, 8.5 GB, 4 GB चाहिँ स्टोर गर्न सक्दछ। यति नै फरक हो। अर्को छ पेन ड्राइभ। अहिले चलेको लेटेस्ट स्टोरिङ डिभाइस हो पेन ड्राइभ। पेन ड्राइभ पनि विभिन्न साइजको पेन ड्राइभहरू पाइन्छ अहिले बजारमा, जुन 1 GB, 0.5 GB, 1 GB, 2 GB, 4 GB, 8 GB, 16 GB, 32 GB। यो चाहिँ 1, 2, 4
8 डबल डबल 2 को पावर 2 को पावरमा छ, 2 को पावर 0 1 2 त्यसरी छ। मेमोरी कार्डहरू यीमा छ मेमोरी कार्ड, यी सबै चाहिँ स्टोरिङ डिभाइसहरू हुन्। मेमोरी कार्ड, अदर डिभाइसहरू यी सबै चाहिँ स्टोरिङ डिभाइसहरू जुन सेकेन्डरी मेमोरीभित्र पर्दछन्। भने अब आयो स्टोरेज युनिट। कम्प्युटर क्यान स्टोर लार्ज अमाउन्ट अफ डाटा व्हिच क्यान बी मेजर्ड इन फलोइङ युनिट। कम्प्युटरले चाहिँ ठुलो क्षमतासम्म चाहिँ डाटालाई स्टोर गर्न सक्दछ, जसको मेजरमेन्ट, जसको युनिट्सहरू चाहिँ यस्तो छ। यहाँ छ युनिट्स, हामीले जुनसुकै कुराहरू मापन गर्ने एउटा युनिट हुन्छ। जस्तो हामी तेललाई, पानीलाई चाहिँ लिटरमा नाप्दछौँ, अन्नपातहरूलाई पाथीमा नाप्दछौँ, किलोग्राममा नाप्दछौँ। भने यसको पनि आफ्नो एउटा युनिट हुन्छ। कति भनेर भन्नलाई यति भन्न त पर्यो नि, त्यसको लागि एउटा युनिट हुन्छ। यसको युनिटको टेबल छ यहाँ। 8 बिट्स बराबर 1 बाइट, 4 बिट्स बराबर 1 निब्बल हुन्छ। निब्बल चाहिँ अहिले खासै युजमा आउँदैन, डाइरेक्ट हाम्रो बिट्स बराबर के अरे बाइट्सबाट किलोबाइट्समा आउँछ। बिट, बाइट अनि किलोबाइट केबीमा आउँछ। यो निब्बल चाहिँ अहिले खासै त्यो सुनिँदैन र युजमा पनि आएको देखिँदैन। अनि 2 निब्बल बराबर 1 बाइट्स, 1024 बाइट बराबर 1 किलोबाइट, 1 किलोबाइट, 1024 किलोबाइट बराबर 1 मेगाबाइट्स, 1024 मेगाबाइट बराबर 1 गिगाबाइट, जिबी 1024 जिबी बराबर 1 टेराबाइट, 1 टिबी। यसरी चाहिँ स्टोरेजको चाहिँ मापन गर्ने एकाइ हुन्छ। यसरी चाहिँ मापन गर्न सकिन्छ स्टोरेजलाई। भिडियोलाई पुनः प्ले गरेर लेख्नु होला है। लेख्न चाहिँ लेख्नै पर्छ, नोट बनाउनै पर्छ। तपाईहरुले लेख्नु भएन भने, सुन्नु मात्रै भयो भनेदेखि सुनेको कुरा छिटै बिर्सिन्छ। लेख्दै पढ्दै गरेको कुरा चाहिँ राम्रोसँग दिमागमा बसिरहन्छ। त्यसकारण तपाईहरुले नोट चाहिँ बनाउनु होला, जसरी पनि बनाउनु होला, पुनः प्ले गरेर बनाउनु होला है। साथीहरु, तपाईलाई भिडियो कस्तो लाग्यो? यदि हजुरलाई राम्रो लाग्छ भने लाइक, कमेन्ट एन्ड सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला है। धन्यवाद।